इसका निर्देशक मुस्कान ढकाल जुलाई प्ले स्टेज में आसन ग्रहण गर्नु चाहन्छु निवेदन गर्न चाहन्छु र समर लव जसको कल्पना जल्ले कल्पना गरे जल्ले सारा अडियन्सलाई सारा रिडर्सलाई भन अडियन्सलाई त बाँकी नै छ सारा रिडर्सलाई त्यो फिल्म नै हेरे चाहिँ बनाउने ती नायक भन्छु म उहाँलाई मित्र सुबिन भट्टराय सुबिन भट्टराय पनि स्टेजमा हार्दिक निवेदन गरे र फिल्मको निर्माता हामीमाझ हुनुहुन्छ भरत शर्मा सपन सरकार इन्दु भण्डारी र मनु विक उहाँहरू चलचित्रका निर्माताहरू हुनुहुन्छ उहाँहरूको रिप्रेजेन्टेसन गर्दै कार्यकारी निर्माता विनोद अधिकारीज्यूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु स्टेजमा विनोदजीलाई म निमन्त्रणा गर्न चाहन्छु र फिल्मको पटकथा र संवादमा बडो खारिएर आफूलाई धेरै फिल्ममा प्रस्तुत गरिसक्नु भएको छ यो फिल्मको पनि जिम्मेवार लिनुभएका आदरणीय मेरो प्रिय भाइ साबिब राज हामी अफ एयरमा अलिकति कुरा गरेका थियौँ सामिपहरू म पनि फर्म लाइनमा म त्यतिको राजकुमार सालिन अघि मलाई भनिरहनु भएको थियो जिपिजी अलिकति फर्मसँग नजिक हुनु पऱ्यो म नजिक हुँदैछु मेरो फर्म पनि यसै गरी म अनाउन्स गर्नेछु डेफिनेटली चाँडै नै म पनि डेब्यू गर्छु नेपाली चलचित्रमा हामी त्यो मैले प्लान गरिसकेका छु राइट अब आजको यानि समरला भन्ने बित्तिकै क्यारेक्टर मलाई चाहिँ के हो के हो त्यो बोल्ड प्रकारले सेक्सी प्रकारले अपिल गरेको साय नै दिमागमा आउँछ केटाहरू अलिकति कम आउँछ तर अतीत बिना साय अपुरो छ होइन सो लेडिज एन्ड जेन्टलमेन हामीसँग अतीतको क्यारेक्टर निर्वाह गर्नुभएका गर्न गइरहनु भएका हामीसँग वन्डरफुल एक्टर हुनुहुन्छ उहाँलाई हामी बोला रेडियो तपाईँहरू म निर्देशक मुस्कानलाई अनुरोध गर्दछु हामी साइलेन्स फ्री रूपमा उहाँलाई प्रेजेन्ट गर्दैछौँ आशिष पिया इज भेरी पपुलर इन नेपाली विज्ञापन इन्डस्ट्रीमा हामीले देखेका छौँ उनलाई र उनले वीरेन्द्र हमाल र पुन राईसँग पनि नृत्य सिकिसकेका छन् भारतको उपाधि पनि जितिसकेकी हुनुहुने र 2015 को फेमिना मिस इन्डियाको अन्तिम 10 पुगेर दुईवटा टाइटल पनि जितिसकेकी र उनले अहिलेसम्म ग्याङ अफ नर्थ वेस्ट फिल्मको भारतीय चलचित्रमा पनि अभिनय गरिसकेकी छिन् र खातुन भन्ने चलचित्र भारतीय चलचित्र पनि उनको आउँदैछ र सिएस साया अब मेरो विचारमा उनको आफ्नो नामले हामीले चिनाइरहनु पर्ने साया भनेर हामी चिनाउन चाहन्छौँ अब सिएस रेवती छेत्री Revati Chhatri, she is doing the Saya's character in the film. आजको कार्यक्रम चाहिँ हामीले दुईजना कलाकारलाई मात्र रिभिल गरेका छौँ बाँकी कति कलाकारहरूलाई चयन गर्न बाँकी छ प्राविधिक रूपमा कति कलाकारको बारेमा जानकारी दिन बाँकी छ र यो फिल्ममा यहाँ अघि नै भने सङ्गीतकारको रूपमा डेब्यू गर्दैछन् पुष्पन प्रधानले डेब्यू फिल्म र सबै एक्टरहरूको डेब्यू त होइन अतीतको चाहिँ डेब्यू जस्तो लाग्छ मलाई इज इट यस अतीतको डेब्यू फिल्म हो एन्ड रेवतीको सायाको चाहिँ दिस इज थर्ड फिल्म प्रब्ली दिस इज थर्ड फिल्म इन नेपाली एन्ड फर्स्ट फिल्म इन नेपाली सिनेमा एन्ड थर्ड फिल्म अब यो रिभ्यू भएपछि अब म तपाईँहरूलाई अलिकति आफ्नो शुभकामना मन्तव्यभन्दा पहिला आफ्नो मन्तव्य स्वागत मन्तव्य राखिदिनुको निमित्त म चलचित्रका निर्देशक मुस्कान ढकालजीलाई हार्दिक निवेदन गर्न चाहन्छु
सबैलाई नमस्ते नमस्कार लुगा बोलौँ अलिक बढाउनुहुन्छ चलचित्र समारोह बढ्ने भनेको लङ टाइमिङ भइसक्यो कारण थियो साया र भने जुन बुकमा सायाको रोल थियो त्यो गर्नलाई धेरैलाई गाह्रो भयो अरे कसैलाई के भयो अरे कसैलाई के भयो अरे तर बल्ल त्यसको बावजुद हामीले यस्तो साया भेटेको छौँ जसलाई केही गाह्रो छैन अरे जुन कुरा सुन्दा युट्युबमा सुन्दा र स्क्रिप्ट पढ्दा उसलाई बहुत मन पऱ्यो अरे रेवती छेत्री मलाई पनि रेवती छेत्री एकदम मन पऱ्यो त्यही भएर साया बल्ल फाइनल भएको छ अब भने समर लभ पिक्चरमा हामीले हेर्न पाउँछौँ समर लभ बुक पढ्दा जति धेरै मजा आउँछ हामीले स्क्रिन प्ले हाम्रो तर्फबाट त्यति नै मजा आउने गरी बनाएको जस्तो लाग्छ मलाई अभियसली पिक्चर हेर्दा बुकमा जति इन्टरटेनिङ छ पिक्चरमा त्यति नै इन्टरटेनिङ गर्ने हामीले कोसिस गर्नेछौँ मेरो टिमले मलाई साथ दिनेछ यो हाम्रो रेवतीजीको कारणले गर्दा मैले यसको डेटको कारण पर्ला आज मात्र फाइनल भयो यसको सुटिङ डेट वैशाखको सेकेन्ड विकबाट सुटिङमा जान्छु होला त्यसको कारणले गर्दा मैले अरू टेक्निसियन र अरू क्यारेक्टर चाहिँ यहाँ अहिले घोषणा गर्न सकेन त्यसको लागि क्षमा प्राप्ति छ यसको गीत सङ्गीत पुष्पन प्रधान अहिले उहाँ हुनुहुन्न यसको गीत पनि मैले इन्डियामा रेकर्ड गरेको छु पक्कै राम्रो बनाउने कोसिस गरेको छु गीत त्यसपछि नाइटिङ्गेल इन्टरटेनमेन्ट जुन यो नयाँ कम्पनी हो नयाँ कम्पनी नयाँ ब्यानरबाट यो फिल्म बन्दैछ मलाई पनि एकचोटि फिल्म बनाउन मन लाग्यो त्यसको लागि मैले मेरो एउटा सानो टिम निर्माण गरेँ जसलाई जसले म जसको मलाई सहायता थियो आज म उहाँहरूलाई पनि तपाईँको परिचय गराउन चाहन्छु भरतजी शर्मा मलाई निर्मातामा सहयोग गर्नुहुन्छ विजय एकचोटि उठिदिनुहोस् उहाँले योभन्दा अगाडि पनि फिल्म बनाइसक्नु भएको छ लगभग 12-15 वर्ष अगाडि उहाँ हिरो पनि हुनुहुन्थ्यो उहाँ एकजना हुनुहुन्छ मेरो काम गलत हो सही हो यो गर्नुहोस् भनेर मलाई सही डिसिजन दिनुहुन्छ अर्को मेरो एकजना निर्माता हुनुहुन्छ इन्दु भण्डारी इन्दुजी उठिदिनुहोस् यस्तै इन्डिया बसेर पनि नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ सर यस्तो फिल्म बनाउनुहोस् यस्तो गर्नुहोस् भनेर मलाई हेल्प गर्नुहुन्छ उहाँले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ मेरो साथी मेरो मित्र मेरो सर सपन सरकार प्लिज सर उठिदिनुहोस् उहाँ बल्ल आज मात्र इन्डियाबाट आउनुभएको अर्को पोखराको मेरो भाइ छ मनु बिकर भाइ उठ यो टिमलाई चाहिँ म ह्यान्डल गर्छु म सरको हरेक काममा साथ दिन्छु भनेर मलाई प्रमिस गरेको छ हरेक काम राम्ररी गर्नुपर्छ सर म तपाईँको हरेक मुडमा छु भनेर बसेको छ कार्यकारी निर्माता विनोद अधिकारी ऊ मेरो भाइ हो यसको बावजुद समर लभमा मलाई सामिप्य राज तिमल सिन्हाले एकदमै ठुलो हेल्प गर्नुभएको छ सामिप्यजी मसित रिलिजको मुडसम्म मलाई साथ दिनैपर्छ उहाँले त्योभन्दा नि ठुलो हेल्प सुबिन भट्टराई जसले मलाई समर लभ बनाउँछ यसले राम्रो भनेर विश्वास गरेर दिनुभएको छ उहाँको विश्वासलाई म तोड्ने छैन पक्कै राम्रो सिनेमा बनाउनेछु तपाईँहरूको प्रतीक्षाको घडी चाँडोभन्दा चाँडो मेटाउन सक्छु तपाईँहरूले मलाई यसै गरी साथ दिनुहुन्छ भन्ने आशा लिएको छु धन्यवाद मात्रै पनि एउटा बुक पढे पनि भयो दिन्छ प्रेसवाला त्यो भित्रै राखौँ मैले 8-10 बुक किनेर यो बुक अस्ट्रेलिया न्युजिल्यान्ड युएसएतिर बस्ने कति साथीहरूले यहाँ त बुक पाएन भने मैले यहाँबाट किनेर पठाएको छु मैले तपाईँलाई त्यो इन्सपेक्टेड त्यो टेम्पटेसन बोकेको हो पुराना पुराना लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटा अथवा सिनियर स्रष्टाहरूले लेखेको बुकहरू कति गयो होला थुप्रो बिक्री भयो होला तर पछिल्लो फेजमा युवा पुस्ताबाट लेखेको बुकमा मोर देन 50,000 कपिज बिक्री भएको समरमा मात्रै बुक लाग्छ मलाई अब यस बुकका राइटर मेन अतित्र सायालाई आफ्नो फलमा आफ्नो मतलब क्यारेक्टरमा जसरी उनले उतारेका छन् ती कथाकार सुबिन भट्टराईलाई आफ्नो केही मन्तव्य राख्दै हार्दिक निवेदन गर्छु उपस्थित सबैलाई नमस्ते समर लभ किताबको मलाई प्रतिक्रिया आजसम्म पनि आइरहेको छ तपाईँको किताब पढ्दाखेरि सिनेमा हेर्नु जस्तै लाग्यो सबैभन्दा मुख्य अथवा धेरै प्रतिक्रिया यस्तो आउँछ कि समर लभ सिनेमा जस्तै छ
मानव मैले किताब नभएर सिनेमै लेखेको हो, स्क्रिन प्ले लेखेको हो, त्यस्तो मलाई फिल भइरहेको छ आज पनि। र मलाई आफैले पनि लाग्छ साया र अतीत कतै यही बानेश्वर चोकमा हिँडिरहेका होलान्, चिया खाइरहेका होलान्, कतै झगडा गरिरहेको होलान्, कतै नेपालका त्यता चढेर कृतिपुगेर गइरहेको होलान्। मलाई आफैलाई पनि फिल हुन्छ। समर लभ मलाई 3 महिना लाग्यो लेख्नको लागि। त्यो 3 महिनामा धेरै भावनात्मक उतार चढावहरूबाट म गुज्रेँ। त्यो भन्नाले मलाई लाग्छ अरू लेखकहरूलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन, तर मलाई धेरै धेरै उद्वेलित भए। मलाई साया भन्ने क्यारेक्टरसँग प्रेम भइदियो लेख्दा लेख्दै। अब के लाग्छ है, साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको पिछोड हुँदाखेरि म धुरो धुरो रोएँ लेख्दै लेख्दा लेख्दै। सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ। मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो। लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ, लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ, लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउँदैछु। र अब यो पुस्तक अन्ततोगत वा सिनेमामा रूपान्तरित हुँदैछ। म जुन टिमसँग आबद्ध भएँ, जुन टिमलाई मैले विश्वास गरेर दिएँ, अहिले मुस्कानजीले पनि भन्नुभयो मैले मेरो विश्वासलाई उहाँले तोड्नु हुने छैन, म पनि यही आशा गर्छु। राम्रो टिम भएको छ, राम्रो कलाकार खानेल भएको छ, म यहाँ देखिरहेको छु अतीत र साया। म अतीत र साया नै भने मैले नाम मलाई किन किन क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेको छ, अनि वास्तविक नामभन्दा पनि। सो उहाँले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। जसरी एउटा गायकलाई आफ्नो गीत धेरैले सुन्नु जस्तो लाग्छ, जसरी एउटा लेखकलाई आफ्नो किताब धेरैले पढ्दै जस्तो लाग्छ, अब फिल्म आउने क्रममा यो फिल्मलाई पनि अब म लेखकभन्दा बाहिर आएर धेरैभन्दा धेरै दर्शकले सिनेमा हेरिदिउन् भन्ने मैले पनि अपेक्षा गरेको छु। र मलाई लाग्छ यति राम्रो कथा छ, यति राम्रो टिम छ, यति राम्रो कलाकारहरू हुनुहुन्छ, पक्कै पनि सिनेमा एउटा राम्रो सिनेमा बन्नेछ भन्ने म विश्वस्त छु। धेरै धेरै धन्यवाद। अब म शुभकामना मन्तव्य व्यक्त गर्दिनु हार्दिक निवेदन गर्दछु। नवनिर्वाचित नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटी जी, धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, त्यसै गरी अतिथि चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदेश र त्यसमा उपस्थित हुनुभएका इन्चार्ज यस फिल्मका युनिटहरू। चलचित्र समर लभ एउटा पर्दामा उत्रिन लागेको कुरा सुन्दाखेरि मलाई निकै नै खुसी लागेको छ। युवा पुस्तामा अति नै लोकप्रिय रहेको यो पुस्तक, जसलाई सुबिन भट्टराईले सम्भवतः आजभन्दा 4-5 वर्ष अगाडि लेख्नुभएको थियो, 59 सालमा लेख्नुभएको थियो, र त्यसपछि एकदमै राम्रो प्रतिक्रिया र युवा पुस्ताहरू निकै नै लोकप्रिय बन्दै आज चाहिँ एउटा सिनेमाको रूप लिन थालेको अवस्थामा चाहिँ अवश्य पनि यो एउटा कौतुकताको विषय पनि बन्न सक्छ सम्पूर्ण सिनेमा प्रेमी दर्शकहरूका लागि, जुन कुरा उहाँहरूले पढेर रोमाञ्चित भएर चाहिँ एउटा मनोरञ्जन लिनुभएको थियो त्यो कुरालाई चाहिँ उहाँहरूले अब पर्दामा हेर्न गइरहनु भएको छ। र एउटा च्यालेन्जको रूपमा पनि मैले लिएको छु यो चलचित्रलाई, र यो च्यालेन्जिङ विशेष त मुस्कान ढकाल जो यसका क्याप्टन हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, उहाँको लागि यो एकदमै ठुलो च्यालेन्ज हो। र त्यसै गरी दुई पात्रहरू जो अतीत र सहायकको रोलमा हुनुहुन्छ, आशिष प्रिया र त्यसै गरी श्वेता छेत्री, किनभने जुन जीवन्तता यो किताबमा यो क्यारेक्टरले पाएको थियो र लेखकले जुन जीवन्त प्रदान गर्नुभएको थियो त्यही कुरालाई उहाँहरूले अब पर्दामा ढाल्नुपर्ने अवस्थाको सृजना भएको छ यहाँ। तसर्थ मलाई विश्वास छ मुस्कानजीको निर्देशन र अतिथिको रूपमा आशिष र सहायकको रूपमा श्वेताले यो चलचित्रमा राम्रो काम गर्नुहुनेछ, र जुन अपेक्षा दर्शक र टोटल फिल्म प्रतिनिधिले लिएको छ त्यो अपेक्षामा उहाँहरू खरा साबित हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। किताब एउटा माया प्रेम, त्यसै गरी मिलन बिछोड, यौन र
र विदेश पढाइसँग सम्बन्धित रहेका घटना परिघटनाहरूलाई जोडेर लेखेको हो। तसर्थ फिल्म समग्र रूपमा हेर्ने योग्य हुनेछ र यसले मनोरञ्जन र सबै किसिमका स्वादहरू पस्किनेछ भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि सम्पूर्ण इन्टरटिङलाई चलचित्र पत्रकार सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना। धन्यवाद। फ्लोर ओपन हामी निर्धारित सबैभन्दा पनि ढिलो कार्यक्रम सुरुवात गरे हामी फटाफट औपचारिक कार्यक्रम सिद्ध्याउँ, त्यसपछि फ्लोर ओपन गर्छौँ। अहिले शुभकामना मन्तव्य के निमित्त म हामी निवेदन गर्दछु प्रदीप उदय सरले। आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू, चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन यो चलचित्रसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र पत्रकार मित्रहरू, सर्वप्रथम यस चलचित्रका दुई पात्र अतीत र सायलाई नेपाली चलचित्र क्षेत्रमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि उहाँहरूले यो चलचित्रको पात्रलाई न्याय गर्नुहुनेछ र नेपाली चलचित्र उद्योगमा एउटा राम्रो कलाकारको जन्म हुनेछ भन्ने पनि मैले विश्वास, यो उहाँ दुवैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। समर लभ मैले धेरै अगाडि पढेको थिएँ। मैले पढेको किताबमध्ये मलाई मन परेको किताब हो। आज सुबिनजीलाई भेट्न पाएँ, खुसी लाग्यो। उहाँको जुन लेखाइ छ सरल भाषामा, साँच्चै भन्नुपर्दा उहाँले भने जस्तै एउटा चलचित्रको दृश्य हेरे जस्तो पढ्दाखेरि लाग्छ। र यो चलचित्रलाई यो बुकलाई चलचित्रको रूपमा उतार्नको लागि जुन निर्देशक छानिएको छ उहाँ एउटा कुशल निर्देशक हो भन्ने कुरा उहाँले पहिलो चलचित्रबाटै आफूलाई स्थापित गरिसक्नु भएको छ। नाइन नभन्नु रहेको सिरिज 9-3 मलाई लाग्छ, 9-1-को 2-3 सिरिज हामीले नै वितरण गरेका थियौँ। त्यसमध्ये सबभन्दा बढी चलेको चाहिँ 9-3 नै थियो। त्यसको निर्देशक मुस्कान ढकाल पक्कै पनि यो चलचित्रलाई न्याय गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसै पनि यो कार्यक्रम ढिलो भइसकेको थियो, त्यसैले म यहाँ यो चलचित्रको पूर्ण सफलताको कामना गर्दै यो किताबलाई चलचित्रको रूपमा उतार्न न्याय गर्नुहुने छ भन्ने विश्वासको साथमा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। चलचित्र समर क्लबका अतीतको क्यारेक्टर निर्वाह गर्ने नवनायक नेपाली सिनेमा जगतका नवनायक आशिष पियालाई आफ्नो केही शब्द राख्नु हार्दिक। आज मेरो हेलो एन्ड नमस्ते छ सबैजनालाई, यहाँ उपस्थित भएका ज्यूहरू, मिडिया कमिटीहरू, मेरो दाजुबहिनी दिदीबहिनी सबैजना मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। म यहाँ तपाईँहरूको सामु आशिष पिया एउटा अतीत शर्माको रूपको आइरहेको छु तपाईँहरूको अगाडि। र हामीले यो समलोक मुभीको लागि हामीले यसलाई करिब करिब 1 वर्षदेखि नै हामी लागि परिरहेका थियौँ। यसको लागि भनेर हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ, सबै कुराहरू अगाडि बढेर अहिले हामी अलि आइपुगेका छौँ। र मलाई हाम्रो टिमको चाहिँ पुरा विश्वास छ, हामी सबै टिम मिलेर यो समलोक मुभीलाई हामी न्याय दिनेछौँ। र बुकमा हाम्रो दाइले यति राम्रोसँग बुक लेख्नु भएको छ, हाम्रो सुबिन दाइले यो बुकले सबै कुरा हामी न्याय दियो राम्रोसँग गर्नेछौँ भनेर म अलिक भन्दै अलिक म चाहन्छु। थ्याङ्क यू। सबैभन्दा पहिला हजुरहरूलाई नमस्कार, सबैलाई नमस्कार। म धेरै नै एक्साइटेड छु। नेपाल मेरो मामली घर हो, यहाँ मामलीमा आएर एउटा मुभी गर्न पाउँदैछु। धेरै नै एक्साइटेड छु र वेट गर्दैछु कहिलेदेखि हामी सुट स्टार्ट गर्ने। र मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया। मैले जति बेला अडियो सुने, यो स्क्रिप्ट कहानी सुने, म धेरै नै एक्साइटेड भएर मनलाई मन लाग्यो चाहिँ ना यो म गर्न चाहन्छु, यो मुभी म गर्न चाहन्छु। र म आशा गर्छु म आफ्नो 100% दिन्छु। र मलाई जुन भरोसा यो टिमले दिनुभएको छ, मेरो मलाई लेख मलाई आफ्नो मुभीको पार्ट बनाउनु भएको छ, सो त्यसको लागि धेरै नै धन्यवाद। र म आफ्नो 100% दिन्छु,
र एकदम साया भनेर नि देखाउँछु. थ्याङ्क यू. भने यो विषयको यसको चाहिँ जवाफ निर्देशकले दिनुहुन्छ होला जस्तो लाग्छ मलाई. तर नेवारी क्यारेक्टर यहाँले जुन कुरा गर्नुभयो, हामीले नेवारी क्यारेक्टर मात्रै खोजिरह होइन, जस्तो हेर्दाखेरि अलिकति मङ्गोलियन फेस भयो भने पनि चल्छ भन्ने हिसाबमा हामीले खोजिरहेको थियौँ. लगभग दुई वर्ष भयो त्यो ठ्याक्कै नेवारी क्यारेक्टर फेला नपरेर यो समस्याहरू पनि आएको, चाहे अतीतमा होस् चाहे सायदमा होस्, ठ्याक्कै भने जस्तो क्यारेक्टर उसले रोललाई जस्टिफाई गर्नुपऱ्यो भन्ने कुरा हुँदो रहेछ. त्यो रोलमा उहाँले जस्टिफाई गर्नुहुन्छ हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो चाहे जस्तो लुक्स लाग्यो. एक्टिङमा चाहिँ अब उहाँको एक्टिङ अझै पनि हेर्न बाँकी छ. त्यो उहाँले मुभी गरिसक्नु भएको छ पहिला नि, त्यो हिसाबमा उहाँको परीक्षण गरिराख्नुपर्छ जस्तो पनि मलाई लागेन. त्यो हिसाबमा बाकी कुरा चाहिँ मलाई लाग्छ निर्देशकजीले अलि पछि लाइभ टेलिकास्ट होइन, फिल्मका धेरै पार्टहरू हुन्छन्. नेवारी टोन हुँदैन, सबैजना नेवार नै हुन्न होइन, एक्ज्याक्टली त्यो हामीले धेरै कुरा देखेको छौँ. म जहाँसम्म लाग्छ सायाको टोन बुकमा पढ्दा टोन यस्तो छ भनेर त्यहाँ नेवारी भाषामा ट लेखिएको छैन, त्यहाँ हाम्रै भाषामा लेखिएको छ. सायाको पर्फेक्ट त्यही टोन नै म डबिङ गराएर त्यो अवश्य त्यसरी नै प्रस्तुत गर्छु. बाँकी रह्यो साया सिक्वल बनेको छ भनेर, यदि समरलाई पनि कसैले बनाएको थियो भने त राख्छस् कि राख्दैनस् भन्दाखेरि म राख्छु, किनभने मैले कुनै एक्स्ट्रा नाम ल्याएको होइन. समर लभ बुक आफैमा हो. अब सेकेन्ड पार्ट टू, यदि पार्ट वान सक्सेस भएछ भने पार्ट टूले त म साया बनाउँछु, तलपट्टि उपन्यास भनेर लेख्दिनँ सकिएको. बुकको सिक्वेन्स यदि कुनै पनि चिज सिक्वेन्स यति बेला बन्छ, यदि फर्स्ट सक्सेस भयो भने न सिक्वेल बन्ने, यदि समर लभ मैले सोचे जस्तो भयो भने अभियसली बनाउँछु. समर लभ सक्सेस भएपछि साया बनाउँछु. हजुर हजुर, यस्तो होइन त्यो चाहिँ कस्तो हुन्छ भने हामीले बुकमा पढ्दा चाहिँ अतीतको दारी, अनि सुबिनजीले लेख्दाखेरि दारी छ, अनि पिर परेको बेलामा दारी पालेको छ. तर सबै कुराहरू खोज्दा खोज्दा आज 2 वर्ष भइसक्यो मैले खोजेको. अब 2 वर्षसम्म भन्दा पछाडि नि खुर्नी हुने त्यो अर्कै कुरा हो. पक्कै पनि सबै मान्छेको दारी आउँदैन, मेरो अतीतको दारी अलिक कम आउँछ, म उसलाई दारी नलाइकन रुवाउने प्रयास गर्छु. ओके, यहाँले जुन कुरा गर्नुभयो अरू फिल्म किताबमा आधारित फिल्म बनेको मैले हेरेको छु, धेरै हेरेको छु होइन. कति नेपाली फिल्मकै कुरा गर्दाखेरि नेपालीको धेरै जस्टिफाई नभएको पनि छ, जस्टिफाई भएको कमै भेटिन्छ जस्तो लाग्छ मलाई. अब मलाई के लाग्छ भने ती किताबहरू अलिकति बढी साहित्यिक किताबहरू थिए. ती किताबहरू घटना प्रदान भन्दा पनि विचार प्रदान गर्ने जस्तो लाग्छ मलाई. त्यो विचारलाई खिच्न अलिकति गाह्रो पर्छ जस्तो लाग्छ. तर समर लभ आफैमा एउटा घटना प्रदान सुसी आफै फिल्मै बगाए जस्तो कथा भएकोले त्यो त्यति गाह्रो होला जस्तो मलाई लाग्दैन. अब बाँकी कलाकारहरूको जस्टिफिकेसन कुरा गर्दाखेरि चाहिँ अब मैले अघि पनि भनिसकेँ होइन, एकजना अनुभवी नै हुनुहुन्छ, एकजना भाइले कसरी यो विगत 1 वर्षदेखि यो कसरी अतीतमा आफूलाई ढाल्ने भनेर उहाँले एकदम सबै चिजहरू गरिरहनु भएको छ, 1 वर्षदेखि प्रयास गरिरहनु भएको छ. अब लुक्स सुरुमा देखिँदाखेरि अब उहाँ त्यो पनि क्यामेराले खिचेपछि कस्तो उसमा आउँछ फाइनल्ली भन्ने चिज हामीले अझै हेर्नै बाँकी छ त्यो चिज होइन. त्यो चिज यी सबै चिजहरू चाहिँ पछिका कुरा. तर मेरो काम, मेरो भूमिका भनेको स्क्रिप्ट को अन्तिम समयसम्ममा म रहनु हो होइन. मैले त्यहाँसम्ममा एकदम यो सिनमा यो राम्रो सिनमा बन्छ भन्नेमा म ढुक्क छु. अब सम्पूर्ण भार चाहिँ मुस्कान ढकालजीलाई चाहिँ उहाँको जिम्मेवारी गएको छ. उहाँले मलाई अघि पनि अघि भनिसक्नुभयो यहाँ होइन,
चाहिँ जिम्मेवारी वहन गर्छु राम्रो गर्छु भनेर पक्कै म चाहिँ आशावादी छु म निराशा कसै गरेको छैन म आशा गरेरै मैले चाहिँ सिनेमा उहाँहरूलाई दिएको हो र विश्वास मलाई अहिलेसम्म आजका बिचमा चाहिँ विश्वास लागेको छ त्यो विषयमा त सोच्नै पाएको छैन त सोचेर भन्नु होला है तर यसो अलिकति इलाबोरेट गर्नुको निमित्त पटकथा सम्वाद बुकहरू जुन पढ्नु र सिनेमामा त्यो कन्भर्ट गर्नु अलिकति फरक कुरा हो कति हिन्दी फिल्महरू हेरेका छौँ नेपाली फिल्म पनि हेरेका छौँ थुप्रै हामी सबैले हेरेका छौँ यसलाई जस्टिफाई कसरी गर्नुभएको छ सामित्य राज तिमुल सिन्हाले पटकथा सम्वादमा उहाँले पनि काम गर्नुभएको छ पटकथा उहाँको सम्वादहरू लेख्नु भएको छ सामित्य यसलाई अलिकति प्रश्न पार्दैन मुख्य कुरा चाहिँ जो क्यारेक्टर हामीले अतिथिको रूपमा चाहिँ प्रेजेन्ट गरेको छ तपाईँहरूको अगाडि त्यो बुक अनुसार कसरी जस्टिफाई भयो भनेर भन्ने तपाईँहरूको क्वेसन एकदम जायज हो होइन त्यसलाई चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ टिम चाहिँ के भयो भने सुरुमा जब हामीहरूले चाहिँ फिल्मको राइट्स बुकको राइट्स लियौँ होइन त्यहाँपछि हामीले कास्टिङ सुरु गर्दाखेरि हाम्रो इनिसियल आइडिया चाहिँ हामी बुकमा जस्तो केटा खोजेको छ त्यस्तै केटा नै चाहिँ राख्छौँ भन्ने थियो क्या तर त्योभन्दा राम्रा केटा भेट्यो त्योभन्दा राम्रो केटा भेटिएपछि राम्रो केटामा किन नजाने बुकमा मात्रै स्टिक गरिरहनु पर्ने जरुरी छैन फेरि लजिकका लागि लजिक चाहिँ के भन्छ त्यहाँनिर चाहिँ बुकमा चाहिँ आमा चाहिँ अर्को कुनै कास्टको पनि हुनसक्छ होइन त्यो भएको हुनाले क्रस भएर चाहिँ यो खालको चाहिँ होइन त्यो हिसाबले पनि इमेजिन गरौँ यो सबै अलिकति लुक्सको कारणले हो फिल्ममा हामी सबभर त्यो चाहिँ मिनिमाइज गर्ने प्रयास गर्छौँ सबैभन्दा पहिले चाहिँ हामीहरूले फिल्म चाहिँ लाइकेबल बनाउनु पऱ्यो फिल्म चाहिँ दामी बनाउनु पऱ्यो भन्ने हिसाबले हामीहरूले अलिकति कास्टिङमा त्यो लिबर्टी चाहिँ लिन खोजेको हो त्यो चाहिँ म एडमिट गर्छु होइन अब जहाँसम्म बुकलाई हामीले कसरी एडप्ट गरेका छौँ भनेर भन्ने अर्को क्वेसन छ अब बुकको जे जति राम्रो चिज छ त्यो बुकमा जे जति के भन्ने सबै चिज त राम्रै छ तर सिनेमामा अब दृश्यमा प्रेजेन्ट गर्ने हिसाबले हामीले के कति पोसिबल हुन्छ त्यो चिजहरूलाई चाहिँ एडप्ट गरेका छौँ र केही चिजहरू चाहिँ हामीहरूले छोडेको छौँ भोलि फिल्ममा हेर्दा बुकमा यो त्यो तिमीहरूले किन देखाएनौ पनि भनेर भन्नु होला दर्शकलाई त्यो अधिकार छ तपाईँहरूलाई पनि छ तर अब यो फोरमबाट म के क्लियर गर्छु भने हामीले 2 घन्टा 15-20 मिनटको सिनेमा बनाउने हाम्रो टार्गेट हो त्योभित्र चाहिँ एउटा समरलभको जुन कथा छ त्यो सक्ने हिसाबले हामीले जहाँसम्म क्यारी गर्न सक्छौँ त्यो घटनाक्रमहरू र त्यो प्रसङ्गहरू चाहिँ हामीले क्यारी गर्छौँ अनि त्यसै गरी अब जहाँसम्म अब जस्तो रेवतीको कुरा छ रेवतीको धेरै कुरा बाहिर आएपछि बस इज भेरी बिजी धेरैवटा इन्टरनेसनल प्रेजेन्टहरू जितेको छ उसले त्यो स्टोरी मन परेर चाहिँ म गर्छु भनेर उता उसको एकदमै धेरै बिजी स्केड्युल छ रिसेन्टली अब 4-5 दिनपछि उसको फेरि मुम्बईमा सुटिङ भइरहेछ बिचको समय निकालेर लिएर आएको म अघि भन्न पाएन मैले होइन धेरैजना बोल्दा लामो हुन्छ भनेर चाहिँ म भित्री हृदयदेखि नै रेवतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहायकको रूपमा उसले हाम्रो काम गर्ने प्रस्तावलाई स्वीकार गरेकोमा अब यसलाई चाहिँ समग्रमा सोच्दा के सोच्छौँ भने यो अल लार्जर देन लाइफको कुरा गर्छौँ नि हामी पिक्चरमा होइन यो कास्टिङ पनि त्यही हिसाबले अलि लार्जर देन बुक त्यो हिसाबले चाहिँ हामीले कास्टिङ गरेका छौँ भने जस्तो ठ्याक्कै पाइएन द्याट इज ट्रु मेरो प्रश्न सुगेन्जीलाई छ मबाट यस्तो हुन्छ मेरो प्रश्न छ केही बुकहरू चाहिँ पढ्दा टुरिममा हुँदा नि बुक पढ्दै मजा आउँछ एडप्टेसन भनेको एउटा खतरा पनि हो जोखिम पनि हो सुबिनजीले चाहिँ भनौँ न मार्केट र पपुलारिटीको त्यो त्यो प्रेसर फिल प्रेसरबाट कति मुक्त भएर चाहिँ तपाईँले त्यो यसलाई एडप्टेसन गर्ने प्रयास गर्नुभएको छ किनभने त्यो धेरै कुराहरू एडप्टेसन गर्नु पनि देखिन्छ त्यो पुस्तकबाट 5 जेनेरेसन क्रस गरेर सिनेमेटिक ल्याङ्ग्वेजमा उतार्दा एउटा प्रश्न दोस्रो प्रश्न रेवतीलाई छ तपाईँले आफ्नो इन टर्म्स अफ फिजिक्स एज वेल एज तपाईँको मेन्टालिटीलाई कसरी क्यारेक्टरमा ट्रान्सफर्म गर्ने कार्य गर्नुभएको छ दुईवटा प्रश्न थ्याङ्क यू दुईटै क्वेसन चाहिँ मार्केट र त्यो पपुलारिटीको प्रेसरबाट कसरी मुक्त भएर यसलाई एडप्टेसन गर्ने जोखिम लिनुभयो एडप्टेसन जोखिम लिने जोखिम त हामीहरूले गरे हो नि त स्क्रिप्टलेमा भन्नु भयो स्क्रिप्टले चाहिँ सामी राजनीति मसिना उहाँले गर्नुभएको हुन्छ
मेरो भन्नु चाहिँ यार यहाँको क्वेसन चाहिँ मलाई लाग्छ अब कसरी मैले जोखिम मोलेर मैले दिएँ स्क्रिप्ट बुझाएँ त्यसमा अब इन्टरनली केही उसमा चाहिँ पार्टमा इन्भल्भ पनि भएँ त्यो त्यो सोध्नु भएको उहाँले खेरि यो चाहिँ जहिले पनि रहन्छ हेर्नुहोस् है एउटा चिज चलिसके पछाडि त्यो चिजका अरू भर्सनहरू चाहिँ मार्केटमा कतिको बिक्छ या बिक्दैन भन्ने चिजमा एकदम कन्सियस हुनुपर्छ र हामी भएका पनि छौँ त्यही अनुसारले गरेका छौँ र मलाई के लाग्छ भने सोलो लभ एउटा आफैमा मैले अघि नै भनिसकेँ धेरैपटक भनिसकेँ फेरि रिपिट गर्छु यो आफैमा एउटा सिनेमा जस्तो भएकोले यसलाई यति धेरै दुःख गरेर अब के गर्ने टाउको दुखाएर गर्नु परेको जस्तो मलाई लाग्दैन होइन किनभने अलरेडी आफैमा एउटा लेखी रूपमा जस्तो एउटा छ त्यो हुनाले मार्केटको प्रेसर त्यस्तो लिएर लगाउन के हो आत्तिर गराएर त्यो त्यो चाहिँ त्यो भएन जस्तो लाग्छ मलाई इजिली हामीले इजिली नै सबै कामहरू गर्यो जस्तो लाग्छ मलाई बाँकी चाहिँ अब रेवतीलाई सायाको किरदारमा आउनको लागि हामीहरू वर्कसप गर्ने स्टार्ट गर्छौँ छिटो नै मैले जस्तो भने म आफ्नो 100% दिन्छु कुनै पनि भाषा कुनै पनि सबै चिज क्यारेक्टरमा एउटा पस्नको लागि आफूलाई यति टाइम दिँदैछु म 1 महिनाको टाइममा हामीहरू वर्कसप गर्छु हाम्रो सबै जति प्रिपरेसन गर्नुपर्छ म सब गर्छु पहिला नै मैले बुक चाहिँ मैले पढा नै पढिसकेको थिएँ तर मैले कहिले पनि सोचेको थिइनँ कि म यसरी मुभीमा यो लाइनमा आउन पाउँछु भनेर कहिले सोचेको थिएन एक्चुअली यो मुभी सब मलाई मुभी मिल्नु भनेको चाहिँ लभ जस्तै थियो मलाई चाहिँ किनकि त्यतिखेर खासमा म एक्चुअली मेरो आफ्नै प्रोफेसन छ मेरो बिजनेस छ मेरो ब्रिक इन्डस्ट्री छ मेरो र त्यतिखेर म कामको सिलसिलामा काठमाडौँ आएको थिएँ अनि त्यतिखेर मेरो फ्लाइट मिस भएको थियो म फ्लाइट मिस भएर एकदमै फ्रस्ट्रेटेड भएर बसिरहेको थिएँ अनि अचानक त्यतिखेर मलाई विकास खतिवडाज्यू मेरो फोर्ग्राफर आयो हुन्छ उहाँले मलाई फोन गरेर भाइ एकछिन मलाई भेट्न आऊ भन्नुभयो अनि भेट्न आउँदा फेरि सम्म लभ मुभी छ तिमी गर्छौ भन्ने जस्तो कुराहरू भयो त्यतिखेर अनि मुस्कान दाई सबै पिताहरूसँग कुरा भयो कुरा हुँदै गएपछि सबै कुराहरू बुझ्दाखेरि मलाई एकदम राम्रो लाग्यो र यो मुभी गर्नुपर्छ मुभी छोड्नु भन्दा यस्तो राम्रो मुभी लाग्छ छोड्यो भने फेरि कस्तो मुभी गर्ने बसी गर भने जस्तो भयो र मैले अनि आफ्नो कामहरू अलिकति मिलाएर म्यानेज गरेर काठमाडौँ आएर मैले गर्नुपर्ने कुराहरू एक्टिङ क्लासदेखि डान्स क्लासदेखि सबै कुराहरू लिएर अहिले अगाडि बढिरहेको छु थ्याङ्क यू मलाई चाहिँ समीप्य दाले फोन गरेर फेसबुकमा कनेक्ट गरेर मलाई भन्नुभयो बहिनी हामीसँग यस्तो एउटा स्टोरी छ त म चाहन्छु तिमीले यो सायाको रोल चाहिँ तिमीले गर भनेर सो मैले त्यही दिन नै बसेर 5 आवर्स मैले आफ्नो टाइम निकालेर मैले त्यो अडियो सुन्न बसेँ युट्युबमा र मलाई धेरै एकदम धेरै नै मन पर्यो त्यो जुन कहानी चाहिँ छ मैले आफूलाई रिलेट पनि गर्नु सकेँ र अडियो सुनेरै मेरो आँखामा आँसु आयो सो मैले सोचेन यो त म पनि गर्नै पर्छ म सायाको किरदार मलाई गर्नै पर्छ मैले बहुत एउटा राम्रो अपर्च्युनिटी पाएको छु र जस्तो मैले भने मेरो मामली घरमा आएर एउटा मुभी गर्न पाउँदा मलाई धेरै नै राम्रो लाग्यो सो म आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर जसरी पनि यहाँ बिचमा आएँ अब टाइम निकालेर यो मुभीको लागि पनि मैले टाइम निकाल्दैछु सायाको मैले जहाँ अडियो सुन्दाखेरि मलाई लाग्छ मैले जति कनेक्ट गर्दाखेरि साया एउटा इन्डिपेन्डेन्ट र स्ट्रङ वुमेन हो मेरो लागि मायामा परेर पनि सायाले आफ्नो अब सेकेन्ड पार्ट त मैले पढेको छुइनँ हो तर मलाई फर्स्ट पार्ट फर्स्ट मेरो लागि साया स्ट्रङ इन्डिपेन्डेन्ट वुमेन हो सी इज अ लवली वुमेन प्लस इन्टेलिजेन्ट सी इज भेरी इन्टेलिजेन्ट बिकज उसले केटोलाई पनि पढाउँछ एन्ड थर्ड इज लाइक इट्स अ भेरी डिमान्डिङ र भेरी बोल्ड बट एट द सेम टाइम एउटा मायाको र बोल्डनेसको एउटा क्यारेक्टर हो सुबिनजीलाई मेरो प्रश्न है समर लभले सुबिनजीलाई एकाएक चर्चामा ल्यायो युवाहरू यसरी तपाईँको पछि लाग्यो कि अहिले जुन बुक निकाल्नुहुन्छ तपाईँले रिलिज गर्दा जुन मिल्छन् होइन समर लभ तपाईँले कपिराइट दिनुभयो मुभी बनाउनु तपाईँको बुक जति पपुलर भयो सुबिन भट्टराई जति पपुलर भयो यदि मुभी त्यति हुन सकेन भने कतै तपाईँको जुन इमेज बनिसकेको छ नि त्यसमा अलिकता त
जगमगाउनु त होइन उदाहरण दिन्छु है शिरीष बकुलमा केही असर पऱ्यो किन्दै हेरौँ होला होइन फिल्म मैले पनि हेरेँ मलाई फिल्म मन परेन किताबले के छ भएको मलाई लाग्छ मलाई चाहिँ फरक पर्दैन त्यही भएर त आनन्दले मजाले लिएर इन्जोय गरेर गरिरहेको छौँ तर अब हामी पोजिटिभ सोचौँ न यो कार्यक्रममा हजुर त्यो दर्ता छैन दर्ता कसरी रिलिज भयो त्यो कसरी रिलिज हुन पाएको खाइसक्यो जस्तो यो समरलभ भन्ने फिल्ममा हामीले सुरुमा न्युज देख्दाखेरि विकास आचार्यले पनि यसमा इन्भल्भ हुनुहुन्थ्यो बिचमा हाम्रो डाइरेक्टर साहब र विकास आचार्य बिच के झन्झैझगडा भयो भन्ने न्युज पनि आइरहेको थियो क्लियर गर्नुहोस् अहिले काहीँ पनि नाम छैन उहाँको के उहाँ सुन्नु भएको त्यो झगडाको चाहिँ झ पनि भएको होइन पहिला के अरे 9 मिनट लगिनपछि जब म पिक्चर गर्ने मलाई अन्तबाट नै अफर आएँ मैले सुबिनजीको समर लभलाई म विकास सरसँग गर्छु भनेर प्रण गरेँ उहाँले चाहिँ यो 9 मिनट नाममा नै गरौँ भन्ने कुरा आयो पछि मैले बुझ्दै जाँदा समर लभ आफैमा एउटा सक्षम टाइटल छ आफैमा एउटा हिट टाइटल छ 9 मिनट आफैमा एउटा हिट टाइटल हो किन त्यसमा गाभ्ने शीर्षकैसँगै गर्ने कुरा भयो त्यसपछि उहाँले 9 मिनट गरौँ त्यसपछि गरौँ भन्नुभयो 9 मिनट पनि भन्यो त्यसपछि हामी विकासको निरञ्जना र समर लभको स्क्रिप्ट सँगसँगै गीतको कामसँगै गरेको हौँ हामीले केटी खोज्ने अभियान जारी थियो केटा चाहिँ फाइनल थियो केटी फाइनल थिएन खोज्दै जाँदा अब विकास सरको मनमा के आयो मलाई त्यो थाहा छैन उहाँले अब नेक्स्ट वर्ष फिल्म गरौँ यो तिमी निरञ्जना गर भनेर मलाई निरञ्जना गर भन्नुभयो मेरो डिसिजन के थियो भनेदेखि म समर लभ नै गर्छु किनकि मेरो फर्स्ट माइन्डमा समर लभ नै थियो निरञ्जना हजुर गर्नुहोस् म समर लभ गर्छु भनेपछि ठिक छ त्यसपछि समर लभ पछि गरौँ भन्नुभयो म गरौँ मेरो खुसीले समर लभ भनेपछि तिमी गर्छौ भने गर्दा हुन्छ भनेर उहाँले मलाई खुसी साथ समर लभ दिनुभएको हो त्यो हिसाबमा यो विकास राजाचार्य ब्यानरमा नबनेको हो त्यसपछि मैले आफैले कम्पनी दर्ता गरेर यो मेरो आफ्नै कम्पनीमा पर्न लाग्यो झै झगडा केही पनि होइन भोलि आज आउनु भएन उहाँ त्यो देखेर हुनसक्छ फेरि केही काम गरेर होला अभियसली म विकास सरले मलाई लिनुभयो भने अभियसली उहाँसँग नै काम गर्छु झगडा केही पनि छैन।